दर्शकवृन्द नमस्कार। दिव्यदर्शन टेलिभिजनको एक विशेष कार्यक्रम स्वास्थ्य सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। हामीले यस कार्यक्रममा नितान्त स्वास्थ्यको विषयलाई लिएर कुराकानी गर्दै आइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ वरिष्ठ हाडजोर्नी रोग विशेषज्ञ कन्सल्टेन्ट अर्थोपेडिक सर्जन डाक्टर दिव्यपुरुष ढकाल। आउनुहोस् उहाँलाई कार्यक्रममा जोडौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, थ्याङ्क यू, नमस्कार। अहिले जाडो मौसम पनि रहेको छ। जाडो मौसममा चाहिँ बढी हाडजोर्नीको रोगहरू, हाडजोर्नीको समस्याहरू मानिसहरूमा बढी देखा परेको गुनासोहरू प्रशस्त आइरहेको हुन्छ। यसो चाहिँ किन हुन्छ होला डाक्टर साहब? धन्यवाद, राम्रो प्रश्न राख्नुभयो। जाडोको समय छ, विन्टरको सिजन छ। अहिले धेरै नै हाडजोर्नीका समस्याहरू अस्पतालमा आइरहेका छन्। धेरै नै बिरामीहरू हाडजोर्नीका समस्या लिएर आइरहेका छन्। यसको प्रमुख एउटा कारण चाहिँ के छ भनेदेखि विशेष गरी बाथरोग भएका बिरामीहरू, पहिल्यैदेखि जोर्नीका समस्या भएका बिरामीहरू, जस्तो खिएको समस्या भएका बिरामीहरू, युरिक एसिडको समस्या भएका बिरामीहरू को चाहिँ जुन लक्षणहरू, सिम्पटम्सहरू जुन छ त्यो जाडो महिनामा अलिकति फ्लेयरअप, अलिकति बढेर जाने समस्या हुन्छ। यसको मुख्य एउटा कारण के छ भनेदेखि जुन जाडोको याममा हाम्रो शरीरलाई हिट चाहिन्छ। शरीरको जुन भित्रको भाइटल अर्गन्स, इम्पोर्टेन्ट अर्गन्स जुन छ, जस्तो ब्रेन, हार्ट, लङ्स, किडनी, लिभर, स्प्लिन, उनीहरूलाई चाहिँ धेरै ब्लड फ्लो चाहिन्छ। उनीहरूलाई धेरै ब्लड चाहिने अवस्थामा हाम्रो जुन पेरिफेरल शरीरको बाहिरी भागका अङ्गहरूबाट चाहिँ ब्लड भित्रपट्टि डाइरेक्टेड हुन्छ र बाहिरतिरका अङ्गहरूको रगतको नलीहरू अलिकति कन्स्ट्रिक्ट हुने, खुम्चिने गर्दछन् र त्यो ठाउँमा अलिकति ब्लड फ्लो कम भएर जान्छ। त्यो कारणले गर्दाखेरि त्यो ठाउँमा डिस्कम्फर्ट हुने, दुखाइ हुने जस्ता समस्या आउँदा रहेछन्। र त्यसपछि अर्को कुरा के भनेदेखि जुन हाम्रो मसल्स, शरीरको टिस्युजहरू जुन छ, एउटा चाहिँ अप्टिमल टेम्परेचर, एउटा सही एउटा चाहिँ रुम टेम्परेचरमा चाहिँ उनीहरूले जुन तन्किने, खुम्चिने जुन उनीहरूको मेकानिजम छ त्यो एकदमै सरल किसिमले भइरहेको हुन्छ। र एक्सट्रिम अफ टेम्परेचर, थोरै टेम्परेचर, लो टेम्परेचर भएपछि त्यो जुन मसल्सको चाहिँ जुन स्ट्रेच हुने, रिल्याक्स हुने जुन क्यापेसिटी छ त्यो चाहिँ घटेर जाने रहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ जोर्नीहरू, जाडो महिनामा चाहिँ जोर्नीहरू दुख्ने, जोर्नीको दुखाइका लक्षणहरू बढेर जाने, गुनासाहरू धेरै आउने समस्या हुँदो रहेछन्। यी रहे बाथरोग, जोइन्ट पेन, चोट नलागिकन हुने समस्या। बाँकी चोटपटक र एक्सिडेन्ट्सहरू पनि जाडो महिनामा बढ्दा रहेछन्। एउटा कारण चाहिँ के भनेदेखि हुस्सु लाग्ने, पोर भिजिबिलिटी, जसले गर्दाखेरि चाहिँ रोड ट्राफिक एक्सिडेन्टहरू हुने, सवारी जस्तो मोटरसाइकलहरू चलाउँदा ग्लभ्सहरू लगाएर, पन्जाहरू लगाएर चलाउने, हजुर, थिच्न ओर्न गाह्रो हुने, यो सबै चिजले पनि दुर्घटना बढ्दा रहेछन्। र सायद जाडो महिनामा चाहिँ जुन मानिसहरूको एउटा चाहिँ मादक पदार्थ सेवन गर्ने टेन्डेन्सी त्यो पनि बढेर रहेछ। त्यो कारणले पनि दुर्घटना हुने, फल इन्जुरी हुने, यो सबै चिज हुँदो रहेछ। त्यसैले हजुरले एकदमै सही कुरा राख्नुभयो। जाडो महिनामा हाड जोर्नी सम्बन्धी समस्याका बिरामीहरूको फ्लो अस्पतालहरूमा बढेर जान्छ र उहाँहरूको गुनासो हामीले धेरै नै सुन्नुपर्ने हुन्छ। नेपालमा बढी हाडजोर्नी सम्बन्धी समस्याहरू बढिरहेको अवस्था छ। हजुर, यो अवस्था चाहिँ किन सिर्जित भयो होला, हजुरले भनिदिनुहोस् न यसपछि। हाडजोर्नी सम्बन्धी समस्या नेपालमा मात्र होइन, संसारभरि नै धेरै समस्याहरू हुन्छन्। मानिसको शरीर एउटा मोबाइल भनौँ न, एउटा हिँडडुल गर्न सक्ने क्षमता भएको शरीर हो। यसले चाहिँ शारीरिक रूपमा धेरै नै गतिविधिहरू गर्न सक्छ र यो सबै गतिविधिहरू गर्नको लागि मांसपेशीहरू, हड्डीहरू, जोर्नीहरू, नर्भहरू, नसाहरू, यिनीहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ। अब नेपालकै परिप्रेक्ष्यमा हेर्ने हो भनेदेखि नेपालको क्लाइमेट हैन, चिसो अलिकति बढी छ, तराईतिर गर्मी छ, हजुर, र विन्टरमा भनौँ न यो जाडोको याममा चिसो अलिकति बढी छ। भौगोलिक डाँडाकाँडा, भिरपाखाहरू धेरै छन्, भारी बोक्नुपर्ने, बलको काम गर्नुपर्ने, खेती किसानी गर्नुपर्ने समुदाय धेरै छ। त्यसै कारणले गर्दा र त्यसपछि अब हाडजोर्नीकै कुरा गर्दाखेरि ट्राफिक भनौँ न, सडक यातायात पनि त्यति सजिलो, त्यति सुलभ सडक यातायातहरू छैन। यी सबै कारणहरूले गर्दाखेरि नेपालमा हाडजोर्नीका समस्या भएका बिरामीहरू थुप्रै छन्, धेरै नै छन्। बाथरोग होस्,
या जोर्नी खिने समस्या होस्। यस्तो समस्याहरू चाहिँ बढी नेपालमा त्यही रहनसहन हजुरले भने जस्तै त्यही कारणले नै बढी हुन्छ कि अन्य के कारणले चाहिँ त्यस्तो हुन्छ होला सर? मैले अघि बताए जस्तै एउटा भौगोलिक र अर्को धेरै काम गर्नुपर्ने जुन कारण छ, यो कारणले पनि हाड जोर्नीको समस्या बढी देखिन्छ। अब मेरो व्यक्तिगत अनुभवमा जुन हाम्रो खेती किसानीको बेला जस्तो असार को समयमा धान रोप्नुपर्ने समयमा र चाहिँ मङ्सिरतिर धान काट्नुपर्ने समयमा, बाली उब्जाउने समय, यस्तो समयमा चाहिँ हाड जोर्नीका समस्याका बिरामीहरू यो या त यो गर्नुभन्दा अगाडि या गरिसकेपछि चाहिँ धेरै आउने गर्छन् र सायद यही ओभर एक्टिभिटी र भौगोलिक धेरै उकाली ओह्राली गर्नुपर्ने, धेरै हिँडुल गर्नुपर्ने, ओभरवर्क गर्नुपर्ने त्यो कारणले हो। र बाँकी चोटपटक त अब यही भौगोलिकता, सडक दुर्घटना, अब रुख चढेर रुखबाट भिरबाट लडेर यी सब चिजका चोटपटकका बिरामीहरू त हुन्छन् नै। तर यस रहनसहन र चाहिँ एउटा चाहिँ जुन हाम्रो परिस्थिति छ, त्यो सबै चिजले गर्दाखेरि हाड जोर्नीका बिरामी छन्, हामीका धेरै नै बिरामीहरू छन्। हाड जोर्नी खिने जस्ता, नसा च्याप्ने जस्ता समस्याहरू चाहिँ आउँदाखेरि चाहिँ बिरामीहरूले कस्तो चाहिँ के गर्दा चाहिँ फाइदा हुन्छ होला? बच्ने उपायहरू? हजुर, अब हाड जोर्नीको रोगहरूबाट बच्ने उपाय थुप्रै उपाय छन् होइन। सबैभन्दा पहिले त एउटा जोर्नी भनेको के हो र? एउटा हड्डीमाथि अर्को हड्डी बसेको हुन्छ होइन। हड्डीमाथि हड्डी बसेको छ, त्यसलाई वरिपरि चाहिँ जुन लिगामेन्ट्सहरू होइन, मसल्सहरू, जुन सफ्ट टिस्युज भन्छ, त्यो जोर्नीको वरिपरिको सफ्ट टिस्युज जुन मांसपेशीहरू, त्यहाँको वरिपरिका झिल्लीहरू, त्यहाँ वरिपरिका क्याप्सुलहरू, लिगामेन्टहरूले चाहिँ त्यसलाई चाहिँ बलियो बनाएर राखेको हुन्छ। र अब नियमित रूपमा व्यायाम गर्ने, यी मांसपेशीहरूलाई मजबुत राख्ने, जोर्नीहरूलाई नियमित रूपमा चाहिँ एक्सर्साइज गरेर रेन्ज अफ मोसन भन्छ पुरा चल्ने बनाउने, आहार विहारमा जस्तै चाहिँ अब भिटामिन डी युक्त खानाहरू खाने, प्रोटिनयुक्त खानाहरू खाने, ड्रिङ्किङ, स्मोकिङ जस्ता गतिविधिबाट अलिकति टाढा बस्ने, अत्यधिक मात्रामा युरिक एसिड बढ्ने तत्त्वहरू सेवन नगर्ने र ओभरअल शरीरलाई जुन फाइदा गर्ने जुन एउटा हेल्दी लाइफस्टाइल छ त्यो अपनाउने, यी सबै चिजहरू गऱ्यो भनेदेखि हाड जोर्नीको रोगबाट बच्न सकिन्छ। हजुर, हाम्रो देश नेपालको अवस्थामा चाहिँ हजुर कतिपय मान्छेहरूको हाड जोर्नी सम्बन्धी समस्या अत्याधिक बढेर हजुर अब अपरेसनै गर्नुपर्ने, खुट्टै काटेर खानुपर्ने, त्यस्तो समस्याहरू चाहिँ मान्छेहरूले आफ्नो समस्या लुकाएर हुन्छ या कुनै छुट्टै प्रकारको रोग लागेर त्यस्तो हड्डीहरू धेरै नै खिने, त्यस्तो प्रब्लम कसरी आउँछ सर? अब यो गहिरो कुरा छ। अब जुन खुट्टा काट्ने कुरा गर्नुभयो, म यहाँको प्रश्नलाई उत्तर गर्दै जान्छु। खुट्टा काट्ने विषय भनेको त अब रगतको नलीहरू ब्लक भएर अथवा चाहिँ डायबिटिसका बिरामीहरूले को चाहिँ सुगर कन्ट्रोल नभएर कुनै भाग मरेर गयो होइन, कुहिएर गयो भनेदेखि, अथवा चाहिँ इन्फेक्सन भएर ग्याङ्ग्रिन भन्छ, ग्यास ग्याङ्ग्रिन भन्छ, ड्राई ग्याङ्ग्रिन भन्छ, वेट ग्याङ्ग्रिन भन्छ, त्यो भएर कुनै भाग कुहिएर गयो भनेदेखि खुट्टा काट्ने अवस्था आउने हो। अब त्यसको लागि फेरि पनि तिनै कुराहरू कि एउटा राम्रो आहार विहार अपनाउने, रगतको नलीहरू ब्लक हुने किसिमको लाइफस्टाइल नगर्ने, स्मोकिङ ड्रिङ्किङ होइन, ओभर फ्याटी मिल यस्तो खानाहरू नखाने, डायबिटिसको बिरामीले चाहिँ सुगर राम्रै नियन्त्रणमा राख्ने, नियमित व्यायाम गर्ने, यो सबै चिजबाट चाहिँ भने नि जुन खुट्टा काट्ने किसिमको समस्या त्यसबाट बच्न सकिन्छ। त्यसपछि अर्को जुन प्रश्न गर्नुभयो अपरेसन गर्ने, अपरेसन गर्ने भन्नाले अब चोटपटक लागेर भाँचेर अपरेसन गर्ने त्यो आफ्नो ठाउँमा छन्। अर्को जुन ठुलो अपरेसन जुन छ, एउटा चाहिँ हामीले जोइन्ट रिप्लेसमेन्ट, जोर्नी प्रत्यारोपण अपरेसन भन्छौँ, त्यो चाहिँ अत्याधिक मात्रामा घुँडा खिएर सामान्य गतिविधि समेत गर्न नसक्ने बिरामीलाई चाहिँ यो जोइन्ट रिप्लेसमेन्ट, जोर्नी प्रत्यारोपण सर्जरी गरिन्छ। र यसको लागि चाहिँ यही कारण भनेर भन्न अलिकति गाह्रो छ। अब के अरे, बिरामी जसरी कपाल फुल्छ, जसरी अनुहारमा चाउरी आउँछ, जोर्नीहरू पनि खिन्छ। एउटा नर्मल प्रोसेस, नर्मल फेनोमेनन हो। कसैमा अत्यधिक मात्रामा खिन्छ, कसैमा कम मात्रामा खिन्छ। त्यो मैले अघि भने जस्तै मसल्सहरूलाई चाहिँ राम्रोसँग बलियो बनाएर राख्ने, जोर्नीहरूलाई राम्रोसँग चलाइराख्ने, व्यायाम गरिराख्ने, अत्यधिक मात्रामा आफ्नो वजन नबढाउने, जोर्नीहरू खियो भनेदेखि चिकित्सकमा गएर परामर्श लिएर आवश्यक औषधिहरू समयमा लिने, फिजियोथेरापीहरू गर्ने, यो सबै चिज गऱ्यो भनेदेखि यस किसिमका चाहिँ महँगा र खर्चिला उपचारहरू र जटिल उपचारहरूबाट चाहिँ बच्न सकिन्छ। हजुर,
पहिले वृषकाल लाग्दाखेरि मात्रै हाड जोड्ने दुख्ने समस्या मानिसहरूले बढी देखिन्थ्यो। हजुर। अहिले चाहिँ भर्खरकै केटाकेटीहरूमा पनि त्यो समस्या देखिन थालेको छ। यसको कारण चाहिँ के होला डाक्टर साहब? यो अहिले त सायद यो जुन हाम्रो नयाँ प्रविधिहरू भित्रिएका छन्, कम्प्युटर, यो स्मार्टफोन, भिडियो गेम र चाहिँ अब मान्छेको जुन पहिला एउटा ग्रामीण जनजीवन थियो, सबैले खेतीपाती गर्ने, हिँडडुल गर्ने, व्यायाम गर्ने सबै चिज हुन्थ्यो। खानपिनमा पनि अत्यधिक मात्रामा मोटोपना बढाउने खानपिन हुँदैन थियो। खाएको चिज पनि व्यायाम गरेपछि पस्थ्यो, शरीर तन्दुरुस्त रहन्थ्यो। तर अहिलेको समयमा के छ, व्यायाम कम छ, एउटै कुर्सीमा बसेर चाहिँ एकै किसिमको लामो समयसम्म इनएक्टिभिटी गर्ने, त्यसले गर्दाखेरि चाहिँ जोर्नीहरूलाई असर गर्छ। जोइन्टहरू दुख्छ, ढाडको नसाहरू चेपिनेदेखि लिएर ढाडको हड्डीहरू खिनेदेखि लिएर यस किसिमका समस्याहरू आइलाग्छन्। अनि त्यो सबै चिज भएपछि जसै मांसपेशीहरू कमजोर हुन्छ नि, कमजोर भएपछि अनि त्यसपछि दुख्ने ओर्ने, डिस्कम्फर्ट हुने यस किसिमका समस्या यङ एज भनौँ न, एउटा जो जवानहरूलाई पनि हुनसक्छ। त्योदेखि बाहेकका चाहिँ जुन बाथरोगको समस्याहरू छ, युरिक एसिडको समस्याहरू छ, यो सबै समस्याहरूको कारणले पनि जवानीमै पनि मान्छेलाई चाहिँ जोर्नीहरूको समस्या आइलाग्न सक्छ। हजुर, यो जोर्नी सम्बन्धी समस्याहरू चाहिँ अब प्रजनन रूपमा हजुर त्यस्तो एक वंशबाट अंश अर्को वंशमा सर्दै जाने त्यस्तो हुन्छ कि हुँदैन सर? वंशाणुगत रोग हरेक सिस्टममा हुन्छ। जोर्नीमा पनि वंशाणुगत रोगहरू धेरै हुन्छन्। वंशाणुगत जेनेटिकली चाहिँ प्रिडिस्पोज्ड भन्छ, त्यस किसिमका बिमारीहरू हाडजोर्नीको समस्यामा पनि हुन्छन् नै। त्यही कारणले गर्दाखेरि आफ्नो परिवारमा, फ्यामिलीमा कुनै चाहिँ जोर्नीको समस्याहरू छ भनेदेखि उनीहरूको जुन वंशजहरू छन् उनीहरूले चाहिँ अलिकति आफूलाई तन्दुरुस्त नै राखेको ठिक हुन्छ। हजुर हजुर, अब हाम्रो देशको अवस्थामा हेर्नु पर्यो भने होइन, अब प्राय मान्छेहरू ग्रामीण क्षेत्रमा बसोबास गरिरहेको हुन्छन्। उहाँहरूले हाड जोर्नी सम्बन्धी, नसा सम्बन्धी समस्याहरू आइपरेमा तुरुन्तै हस्पिटलहरूमा जान सक्ने सम्भावना पनि नहुन सक्छ। हजुर, उहाँहरूलाई चाहिँ अब घरेलु उपचार पद्धति के हुन सक्छ? हजुर, अब घरेलु उपचारको हकमा आयुर्वेदिक विज्ञानको बारेमा त हामीलाई त्यति जानकारी हुँदैन चिकित्सकहरूलाई। तर जुन घरेलु उपचार भन्नुभयो नि, सामान्य घरमा अब जस्तो हामीसँग घाम हुन्छ, घाम ताप्नको लागि घाम हुन्छ, भिटामिन डी जसको चाहिँ भिटामिन डी पाइन्छ। सो पर्याप्त मात्रामा आफूलाई सन एक्सपोज गर्ने, घाममा सेकाउने। खानपिनमा पनि अब जुन रातो मासु, रक्सी जस्तो चिजहरू चाहिँ कम मात्रामा सेवन गर्ने। स्मोकिङ, त्यसले जोर्नी हड्डीहरूलाई मकाउँछ, त्यो नगर्ने। अनि अब नियमित व्यायाम त गाउँघरतिर अब घरको कामले नै भइरहेको हुन्छ। र यिनै कुराहरू हुन्। खासै त्यस्तो घरेलु अत्यधिक मात्रामा यही गर्नुपर्ने भन्ने त केही छैन। तर ओभरवर्क भन्छ नि, अब हामीले जुन मका धेरै बिरामी गर्दनको समस्या लिएर धेरै बिरामीहरू आउनुहुन्छ, त उहाँहरूको सोध्दै जाँदाखेरि मेजर रिजन के हो भने त्यो नम्लो लगाएर एकदम भारी गरम। हजुर, त्यो पनि एकदमै धेरै भारी चाहिँ त्यो नाम्लोले बोक्दाखेरि पनि गर्दन खिएर जाने, पछि चाहिँ हातहरू झमझम गर्ने, यस किसिमको समस्याहरू लिएर आउनुहुन्छ। त्यही भएर यसबाट चाहिँ ठिक्क मात्रामा काम त गर्नै पर्यो, जीवनयापन चलाउनै पर्यो, तर ठिक्क मात्रामा वजन बोक्ने, धेरै भारी वजनहरू नबोक्ने, गर्दनले वजन नबोक्ने, यस किसिमका जुन आफैले बच्ने जुन तरिकाहरू छन् सामान्य यिनै अपनायो भनेदेखि जटिल समस्याहरूबाट बच्न सकिन्छ जस्तो लाग्छ मलाई। कतिपय मान्छेहरू थोरै अब हाड जोर्नीहरू दुख्न थाल्यो भने हस्पिटलहरूमा आउन मान्दैनन्। उहाँहरू रोगलाई लुकाउने या यतिकै सानो सानो दुखाइ हो, ठिक भइहाल्छ भन्ने हेलचेक्राइले पनि पछि ठुलो रोग निम्त्याउन सकिन्छ। हजुर, उहाँहरूले चाहिँ के सुझाव दिन चाहनुहुन्छ? अब विशेष गरी यस्तो किसिमको रोगमा चाहिँ एउटा बाथरोग जुन छ, बाथरोग र युरिक एसिड जस्ता रोगहरू, यी रोगहरू पर्दछन् जुन चाहिँ डक्टरकोमा नगएर, चिकित्सककोमा नगएर आफै चाहिँ दुखाइ खप्दै बस्दै औषधि पसलमा गएर दुखाइको औषधि लिँदै खाँदै गरेपछि चाहिँ अनि पछि गएपछि चाहिँ जोर्नी अत्यधिक मात्रामा बिग्रिने, डिफर्मिटीहरू भनौँ न, जोर्नीहरू बाङ्गिने र पछि ओछ्यानै पर्ने जस्तो समस्याहरू आइलाग्न सक्छन्। त्यही कारणले कुनै समस्या छ भनेदेखि चाहिँ चिकित्सककोमा नगएर लुकाएर राख्नु चाहिँ उचित हुँदैन। र मेरो आफ्नै व्यक्तिगत अनुभवमा मेरा धेरै त्यस्ता बिरामीहरू छन्, जुन बाथरोगकै बिरामीहरू पनि, जसले चाहिँ 10 वर्षदेखि चाहिँ अरू केही पेनकिलरहरू, सामान्य पेनकिलरहरू खाएर बसेर, रोग चिकित्सकको परामर्श बिना नै सामान्य औषधिहरू खाएर बसेर र धेरै जटिल भइसकेपछि डिफर्मिटीहरू भन्छ, जोर्नी बाङ्गिने,
जो नि पुरा रेन्जमा चाहिँ काम नगर्ने अवस्थामा पुगिसकेपछि आएका बिरामीहरू पनि छन् उदाहरणका लागि। उनीहरूलाई उपचार गर्न धेरै नै गाह्रो भइरहेको हुन्छ। हामीलाई पनि उपचार गर्न गाह्रो हुन्छ र बिरामीलाई पनि आफ्नो जीवनयापन गर्न गाह्रो भइरहेको हुन्छ। त्यही भएर समयमा चिकित्सककोमा जाने, परामर्श लिने, आवश्यक जाँचहरू गराउने र आवश्यक मेडिसिनहरू, औषधिहरू चाहिँ समयमा लिन अत्यन्तै जरुरी छ। अहिले अब मान्छेहरूको हाइट बढाउने भनेर अब त्यो क्याल्सियम खाने, हड्डी सम्बन्धीहरू विशेषज्ञ हुनुहुन्छ। हजुर। त्यस्तो खानु चाहिँ उचित होला या नहोला? त्यो क्वेसन। हजुर, राम्रो प्रश्न राख्नु। धेरैको उत्सुकता हुन्छ यस विषयमा। धेरैजनाले मलाई सोधेका पनि छन् क्याल्सियम खाएर चाहिँ हाइट बढाउन सकिन्छ। कुनै पनि एउटा खुट्टा लामो अर्को छोटो भयो भन्ने पनि सुनिन्छ। हजुर, यो विषयमा चाहिँ हजुरले प्रश्न पारिदिनुहोस् न। क्याल्सियम सेवन गरेर हाइट बढ्ने भन्ने कुरा चाहिँ त्यो गलत हो। हजुर। क्याल्सियम सेवन गरेर हाइट बढ्ने भन्ने चाहिँ होइन। तर जुन एउटा ग्रोइङ पिरियड, एउटा चाहिँ बच्चाको जुन एउटा चाहिँ बढ्ने उमेर छ, त्यो उमेरमा उसलाई पर्याप्त प्रोटिनयुक्त खाना, पर्याप्त भिटामिनयुक्त खाना, होइन, पर्याप्त मिनरल्सयुक्त खानाहरू दियो भनेदेखि चाहिँ उसको चाहिँ शारीरिक जुन वृद्धि विकास हुन्छ त्यसमा धेरै नै मद्दत गर्छ। तर क्याल्सियम चक्की खाएर मात्रै हाइट बढ्ने भन्ने कुरा चाहिँ होइन। अब क्याल्सियम चक्की नै खानुपर्छ भन्ने छैन। दुधमा पर्याप्त रूपमा क्याल्सियम हुन्छ, होइन। जुन हामी अन्डा खान्छौँ, अन्डाको भित्र येलो जुन पहेँलो भाग छ त्यसमा पर्याप्त मात्रामा क्याल्सियम हुन्छ। डेरी प्रडक्टहरू भयो, अरू मासुहरू खाइन्छ, त्यसमा पनि पर्याप्त मात्रामा चाहिने मिनरल्सहरू, प्रोटिन्सहरू, भाइटामिन्सहरू हुन्छन्। सो तिनले पनि चाहिँ शारीरिक वृद्धि विकासमा मद्दत गरिरहेको हुन्छ। एउटा स्पेसिफिक औषधि खाएर चाहिँ हाइट बढ्ला भनेर सोच्नु त्यो चाहिँ ठिक होइन। हजुर, यो हाड जोड्ने सम्बन्धी मानिसहरूको समस्या हजुरले जति पनि भन्नुभयो होइन, उहाँहरूको त्यो हाड जोड्ने सम्बन्धी कसरी चाहिँ जोगाउन सकिन्छ, कसरी त्योबाट बच्न सकिन्छ, हजुरले उपायहरू बताइसक्नु भएको छ। हजुर। अब त्यसबाट मानिसहरू थकित भएर काम गरेर त्यो अब हाड जोड्नेहरू दुखिँदाखेरि पनि आफैले मालिस गरेर गर्दा गर्दै पनि उहाँहरूको समस्या निको भएन भने हजुर के गर्न सकिन्छ होला उहाँहरूले? हजुर, अब त्यसैको लागि अब हाम्रो यो जुन विज्ञान मेडिकल साइन्स हामीले त्यसैको लागि बनाएको, जुन घरमा सामान्य उपचारबाट, घरेलु उपचारबाट पनि चाहिँ कसैलाई चाहिँ राहत हुँदैन भनेदेखि चाहिँ अनि हस्पिटल चाहियो, डक्टर चाहियो, मेडिसिन्सहरू चाहियो। सो त्यस्तो भएको हकमा अस्पताल आउने, चिकित्सकको परामर्श लिने, आवश्यक जाँचहरू, एक्सरे होस् या चाहिँ ब्लड टेस्टहरू भयो, तिनीहरू आवश्यक जाँचहरू गराउने, चिकित्सकको सल्लाहमा औषधिहरू सेवन गर्ने, त्यसपछि फिजियोथेरापी भन्ने एउटा विधा छ, फिजियोथेरापीहरू गराउने, त्यो सबै चिज गरेर चाहिँ स्वस्थ रहन सकिन्छ। मानिसलाई लगभग उहाँहरूको हाड जोड्ने सम्बन्धी समस्या आयो भने चेकअप नै बेस्ट हो। हजुर। चेकअप गरेपछि उहाँहरूले अब कोही मानिसहरूको अब लगभग ग्रामीण क्षेत्रमा बस्ने मानिसहरूलाई हाड जोड्ने बाथरोग सम्बन्धी पनि लगभग नसा सम्बन्धी केही पनि थाहा नहोला। हजुर। उहाँहरूले चाहिँ के मार्फत उहाँहरूले यस्तो भयो भने यस्तो रोग लागेको रहेछ, मलाई बाथ भएको रहेछ, मलाई युरिक एसिड भएको रहेछ, मलाई नसा सम्बन्धी रोग रहेछ भनेर कसरी थाहा पाउन सकिन्छ? के कस्ता लक्षणहरू चाहिँ देखा पर्छ होला? अब लक्षणको हकमा त दुखाइ, अप्ठ्यारोपना, होइन, पोल्ने, कुनै झमझमाउने, कुनै भागमा लाटो हुने, यी सबै हजुर त्यो लक्षणहरू र सामान्य जुन ओभर द काउन्टर मेडिसिनहरू भने जुन साधारण औषधि पसलबाट जुन दुखाइको औषधिहरू लिएर पनि रोगहरू शान्त नहुने, त्यो अवस्था भयो भनेदेखि चाहिँ मलाई केही ठुलो रोग छ कि अलिकति भनेर चाहिँ डक्टरकोमा गएर इभ्यालुएसन गर्दा ठिक हुन्छ। उहाँहरूले थाहा पाउने तरिका त्यही नै हो। आफूलाई दैनिक जीवनयापन भन्छ नि, एक्टिभिटी, डेली लाइफ भन्छौँ हामी, दैनिक एक्टिभिटी, दैनिक क्रियाकलाप गर्नलाई अप्ठ्यारो भयो, गाह्रो भयो भनेदेखि त्यतिखेर बुझ्नुपर्छ कि होइन, मैले एकचोटि चाहिँ अस्पताल गएर डक्टरसँग परामर्श लिनुपर्छ भनेर त्यतिखेर उहाँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ। हजुर, हाम्रो देश नेपालमा अब खेलकुदको ऊहरू पनि धेरै नै छ होइन? हजुर। त्यस्तो खेलकुदहरूमा सहभागी हुँदाखेरि जस्तै फुटबल खेल्दाखेरि हात खुट्टाहरू जाने सम्भावना हुन्छ। त्यस्तोहरूमा फ्र्याक्चर हुँदाखेरि चाहिँ त्यसको प्रोसेस के छ होला? फ्र्याक्चर हुने मान्छेलाई कसरी प्लास्टर गर्नेदेखि लिएर त्यो जटिलताहरू कसरी समाधान गर्न सकिन्छ? हजुर, अब यो स्पोर्ट्स इन्जुरी एउटा स्पोर्ट्स मेडिसिन भन्छ, एउटा ठुलो विधा हो। ठिक भन्नुभयो। नेपालमा फुटबल, भलिबल, क्रिकेट जस्ता खेलहरू होइन खेल्ने हाम्रो यङ समुदायहरू धेरै छन्। अब त्यो गर्दा स्पोर्ट्स इन्जुरिजहरू हुनसक्छ।
सबैभन्दा अगाडि त स्ट्रेचिङ भन्छ होइन, कुनै पनि खेल खेल्नुभन्दा अगाडि, स्पोर्ट्स खेल्नुभन्दा अगाडि स्ट्रेचिङ भन्छ, वार्मअप भन्छ नि, त्यो हजुर एकदमै जरुरी हुन्छ है। त्यो एक्साइटेड भएर एकदम चाहिँ उत्तेजित भएर हाम फालेर गएर एकैचोटि हेभी रनिङ गर्ने, हेभी जम्पिङ गर्ने गर्दाखेरि चाहिँ इन्जुरीहरू हुने सम्भावना बढी हुन्छ। त्यही भएर कुनै पनि स्पोर्ट्स खेल खेल्नुभन्दा अगाडि पर्याप्त मात्रामा स्ट्रेचिङ वार्मअप गर्ने है, जिउ तन्काउने जुन स्ट्रेचिङ हुन्छ त्यो एउटा प्रोटोकल फलो गर्ने, त्यो भयो भने इन्जुरी हुने सम्भावना घटेर जान्छ। नम्बर 1। नम्बर 2, इन्जुरी भइहाल्यो भने के गर्ने भन्ने कुरा हो। अब इन्जुरी भइहाल्यो भनेदेखि इन्जुरीको जटिलता एउटा सामान्य मर्किनेदेखि लिएर भाँचिनेदेखि लिएर हजुर चाहिँ नसाहरू छिनिनेदेखि लिएर धेरै किसिमका जटिलताहरू हुन्छन्। अब सामान्य मर्किने ओर्ने छ भनेदेखि चाहिँ रेस्ट गर्ने, औषधि खाने अथवा स्प्लिन्टिङ गर्ने भन्छ, त्यसलाई चाहिँ इमोबिलाइज भनौँ, नचल्ने गरी इमोबिलाइज नचल्ने गरी चाहिँ राखिदिने केही समयलाई, प्लास्टरको प्रयोगले होस् या स्प्लिन्टको प्रयोगले होस्, त्यो सबै गरेर त्यो गर्न सकिन्छ। भाँच्यो भने पनि अब हड्डीहरू भाँचेर सरेको छैन भनेदेखि प्लास्टरले पनि काम चल्छ होइन। सरेर चाहिँ अनस्टेबल भएर बसेको छ भनेदेखि त्यो अवस्थामा अपरेसन गर्नुपर्ने, पाता राख्नुपर्ने, रड राख्नुपर्ने, त्यस किसिमका चाहिँ उपचार पद्धतिहरू पनि छन्। यिनै कुराहरू र जुन त्यो पाताहरू राख्ने पनि अब शरीरभित्रै राख्ने पाताहरू पनि हुन्छ, शरीरको बाहिर राख्ने पाताहरू पनि हुन्छ। क्लोज फ्र्याक्चर भन्छ, हड्डीभित्रै मात्रै भाँचिएको छ भने त्यसलाई क्लोज फ्र्याक्चर भन्छ, त्यसमा भित्रैबाट पाता राख्न सकिन्छ। ओपन फ्र्याक्चर भन्छन् होइन, हड्डीले कहिले काहीँ मासु सासु च्यातेर छेडेर हड्डी बाहिर निस्किएको छ भनेदेखि चाहिँ त्यसलाई ओपन फ्र्याक्चर भन्छ। त्यसको लागि चाहिँ एक्सटर्नल फिक्सेटर बाहिरबाट रड राख्ने, पिनार्ने, यसरी उपचार गर्ने पद्धतिहरू छन्। हजुर, मानिसहरूलाई पक्षघात हजुर त्यो प्यारालाइसिस भन्छ, हजुर त्यस्तो हुने सम्भावना मान्छेहरूमा बढी अहिलेको अवस्थामा त्यस्तो पनि बढी भइरहेछ होइन। हजुर हजुर त्यो चाहिँ नसा सम्बन्धी के कस्ता समस्याले चाहिँ त्यस्तो हुने हो? हजुर, पक्षघात चाहिँ अब यो हाड जोड्नेसँग सम्बन्धित भन्दा पनि बेसिकली दिमाग ब्रेनसँग सम्बन्धित समस्या भयो। अब दिमागभित्र चाहिँ रगत सञ्चालनमा समस्या हुने अथवा चाहिँ रगतको एक पार्ट चल्ने अर्को नचल्ने त्यस्तो हजुर, त्यो चाहिँ अब यो चाहिँ न्युरोलोजीको फिल्डतिर बढी जान्छ मेरो स्पेसालिटी भन्दा पनि। तर पनि सोधिहाल्नु भयो। अब जुन एउटा चाहिँ ब्लड प्रेसर, डायबिटिज जस्तो रोगहरूलाई राम्रोसँग कन्ट्रोल नगर्ने, स्मोकिङहरू गर्ने, फुड ह्याबिटहरू धेरै मोटोपना हुने, व्यायाम नगर्ने मान्छेहरूलाई चाहिँ रगतको नलीहरू ब्लक हुने, रगतको नलीमा चोक्टा जन्ने समस्याहरू आउन सक्छ, जुन कारणले गर्दाखेरि चाहिँ रगतको नली ब्लक भएर ब्रेनको एउटा पार्ट मरेर जान्छ अनि पक्षघात हुने, प्यारालाइसिस हुने समस्या आउँछ। कतिको चाहिँ जन्मजातै रगतको नलीहरू फुल्ने एन्युरिजम भन्छ, साढो गते त्यस्तो एन्युरिजमहरू दिमागमा हुन्छ, त्यो पट्ट फुटेर चाहिँ रगत जमेर पक्षघातहरू हुने समस्या आइरहेको हुन्छ। र पछि अब अरू कुरा गर्दा चाहिँ अब हामीसँग यता हाड जोड्नेसँग सम्बन्धित कुरा, यो जुन प्यारालाइसिसको कुरा गर्ने हो भनेदेखि चाहिँ स्पाइन, मेरुदण्ड भन्छ, मेरुदण्डको भित्र चाहिँ जुन स्पाइनल कर्ड भन्छ, त्यो स्पाइनल कर्डमा समस्याहरू आयो भनेदेखि त्यो स्पाइनल कर्ड स्टिनोसिस भन्छ, त्यो जुन स्पाइनल क्यानल होइन, त्यो भर्टिब्रल क्यानल जो स्पाइनल कर्ड चाहिँ बस्ने जुन नली छ त्यो नली खुम्चिने, सानो हुने, नसाहरू थिचिने भयो भनेदेखि चाहिँ प्यारालाइसिसहरू हुने, झमझम गर्ने, लाटोपना आउने समस्याहरू हुन सक्छन्। हजुर, हामी कार्यक्रमको लगभग अन्त्यमा आएका छौँ। हजुर, अब अन्त्यमा हजुरले नसा रोग तथा हाड जोड्ने सम्बन्धी रोग हुने बिरामीहरूले के कस्ता शुभ सन्देश तथा सुझावहरू दिनुहुन्छ? हजुर, यो हाड जोड्ने सम्बन्धी स्वास्थ्य भनौँ न होइन, अर्थोपेडिक हेल्थ भनौँ होइन, हाड जोड्ने सम्बन्धी स्वास्थ्य राम्रो राख्नको लागि चाहिँ म दर्शकहरूलाई के सुझाव दिन चाहन्छु भनेदेखि एउटा चाहिँ हेल्दी लाइफस्टाइल होइन, एउटा स्वस्थ जीवनशैली अपनाउनुहोस्, नियमित व्यायाम गर्नुहोस्। व्यायाममा रेगुल्यारिटी भन्छ नि, एउटा निरन्तरता, त्यो एकदमै महत्त्वपूर्ण कुरा। नियमित व्यायाम गर्नुहोस्। त्यसपछि आहार विहारमा चाहिँ ध्यान दिनुहोस्, अत्यधिक मात्रामा मोटाउने खानाहरू नखानुहोस् होइन, स्मोकिङ ड्रिङ्किङ जस्तो चिजहरूबाट टाढै बस्नुहोस्, धेरै चिल्लो भएको चिजहरू नखानुहोस्, आफ्नो वजन धेरै नबढाउनुहोस्, वजनलाई चाहिँ एकदमै नियन्त्रणमा राख्नुहोस्। भिटामिन डी युक्त, क्याल्सियम युक्त खानाहरू पर्याप्त मात्रामा खानुहोस्। प्रोटिन, फ्याट, कार्बोहाइड्रेट्स जस्ता जुन म्याक्रोन्युट्रियन्ट्स भन्छौँ हामी, यिनीहरूलाई चाहिँ ब्यालेन्स्ड रूपमा खाना खाने गर्नुहोस्। र केही समस्या आइहाल्यो भने चिकित्सकसँग परामर्श लिएर टाइममै उपचार लिनुहोस्। र यदि रोग लागिसकेको छ भनेदेखि त्यसलाई चाहिँ प्रपरली राम्रोसँग चाहिँ
उपचार गर्नुहोस्, डक्टरको सल्लाह मानेर उपचार गर्नुहोस्। यो सबै चिज भयो भनेदेखि हेल्थ एउटा जुन हाम्रो हार्ट जोड्ने सम्बन्धी स्वास्थ्य चाहिँ हजुर राम्रो रहन्छ, व्यक्ति स्वस्थ रहन्छ। हजुर हजुर हस् त हजुर समयको के अरे व्यस्तताको बावजुद पनि समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। हजुर र मलाई पनि यस दिव्य दर्शन टेलिभिजन मार्फत दर्शकहरूसँग केही आफ्नो कुराहरू राख्न मौका दिनुभएकोमा दिव्य दर्शन टेलिभिजनलाई पनि म धन्यवाद भन्न चाहन्छु। ओके के दर्शकवृन्द, आज हामीले वरिष्ठ हाडजोड्ने रोग विशेषज्ञ डाक्टर दिव्यपुरुष ढकालसँग हाडजोड्ने सम्बन्धी र नसा सम्बन्धी समस्या र समाधानको उपायहरूको बारेमा चर्चा गऱ्यौँ। मलाई लाग्दछ यहाँहरूले यस कार्यक्रमबाट अवश्य पनि हाडजोड्ने सम्बन्धी र नसा सम्बन्धी जानकारी पाइहाल्नुभयो होला। आगामी कार्यक्रमहरूमा विविध विषयमा स्वास्थ्यको विषयमा लिएर हामी कार्यक्रमलाई लिएर आउनेछौँ। त्यतिन्जेलसम्मका लागि आजको अतिथि हाम्रा वरिष्ठ हाडजोड्ने रोग विशेषज्ञ डाक्टर दिव्यपुरुष ढकालसँगै म बिरमान तामाङ पनि बिदा हुन्छु। नमस्कार।